आशाको वचन कार्यक्रम सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज हामी रोमीको 13 अध्यायमा पुगेका छौँ, तर त्योभन्दा पहिला एक दुईवटा सूचना यहाँलाई बताउन चाहन्छु। मैले फेसबुक लाइभ निरन्तरता दिन सकेको छैन, कारण सेवाको लागि कहिले बाहिर कहिले भित्र भइरहेछु, र जसको कारण समयमा नेटवर्क पनि हुँदैन र एकान्तमा बसेर रेकर्डिङ गर्ने समय पनि मिल्दैन अथवा स्थान पनि मिल्दैन। त्यसको कारण यो समय अनुकूल यसरी रेकर्डिङ गरेर यहाँको सामनेमा मैले यो वचनको सेवा निरन्तर प्रस्तुत गर्ने प्रयास गर्दैछु, र यसमा यहाँहरूको पनि सहायता चाहिएको छ। जस्तै फेसबुकमा मसँग जोडिएका मित्रहरू 5000 बढी त मैले रिक्वेस्टहरू स्वीकार गर्न सक्दिनँ, तापनि तपाईँले मलाई एड बटन थिच्नुभयो अथवा फलो बटन थिच्नुभएको खण्डमा तपाईँ मसँग जोडिन सक्नुहुनेछ, र मैले राखेका भिडियो र लेखेका सन्देशहरू पनि तपाईँले देख्नुहुनेछ। त्यसै कारण मैले रिक्वेस्ट स्वीकार गर्न नसक्दैमा चित्त नदुखाउनु होला, कारण मसँग त्यो सम्भावना छैन। सकेको खण्डमा त म सबै स्वीकार गर्ने थिएँ, तापनि फेसबुकमा निरन्तर म सँगसँगै रहनुहोला, र हामी निरन्तर नयाँ नियम र पछि पुरानो नियममा पनि हामी प्रवेश गर्नेछौँ। तबसम्म आफ्ना इष्टमित्र सबैलाई पनि यी वचनका खण्डहरू सेयर गर्नुहोला। त्यस्तै किसिमले युट्युबमा सुन्नुहुने मित्रहरू सबैलाई पनि मेरो निवेदन के छ भनेदेखि, तपाईँले पनि यदि यो वचनबाट आशिष पाउनु भएको छ भने अरू मित्रलाई पनि यो सेयर गर्नुहोला। र लगभग 60% यो भिडियो हेर्नुहुने मित्रहरूले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन। हुनसक्छ तपाईँहरूको कतिको अकाउन्ट नहोला, कतिलाई सब्सक्राइब गर्न पनि नआउन सक्छ, र यदि तपाईँसँग जिमेलको अकाउन्ट छ अथवा युट्युबको अकाउन्ट छ भने सब्सक्राइब गर्नुभएको खण्डमा मैले राखेका भिडियोहरू समयमै तपाईँले देख्नुहुनेछ र यसबाट तपाईँले आशिष लिनुहुनेछ। यति भन्दै आज म फेरि यो रोमीको किताबमा हामी जानेछौँ। रोमी 13 अध्यायमा पावलले एउटा छुट्टै विषय हाम्रो सामनेमा प्रस्तुत गरेको छ। 1-7 एउटा विषय छ, र त्यसपछि 8 अन्तसम्म छिमेकी, र त्यसपछि व्यक्तिगतसम्म सम्पर्क के भन्छ सम्बन्ध राख्ने विषयमा छलफल गरेको छ। आउनुहोस् हामी 1 पढौँ, रोमी 13 अध्यायको 1। तपाईँसँग बाइबल छ भने बाइबल हेर्नुहोस्, म सँगसँगै छैन भने यो भिडियोलाई रोकेर भए पनि आफ्नो बाइबल खोजे पढ्नुभयो भने अझ राम्रो हुनेछ। आउनुहोस् हामी 1 हेरौँ। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यहाँनिर के भन्दैछ पावलले भनेदेखि, रोमी 12 अध्यायमा हामीलाई हाम्रो शरीरमा र त्यसपछि सङ्गतिमा मण्डलीमा कसरी साँचो आराधना गर्न सक्छौँ भनिसकेपछि, अनि प्रेम सम्बन्धी उहाँले शिक्षा दिँदाखेरि प्रेमकै सिलसिलामा उहाँले खराब गर्नेलाई खराबको बदला खराब नगर, तर खराबीलाई भलाइले जित, र यदि कुनै तिम्रो विरुद्धमा शत्रु आएको छ भने त्यसलाई भलाइले जित्नु, बदला नलिनु, बदला लिने काम परमेश्वरको हो भनिसकेपछि, अब त्यसै खण्डलाई 13 अध्यायमा सरकारसँग जोडेको छ, र यदि कसैले मेरो विरुद्धमा केही कुरो गर्दैछ भनेदेखि मैले व्यक्तिगत रूपले बदला लिनुको सट्टामा त्यो व्यक्तिलाई बदला दिने काम चाहिँ परमेश्वरको हो, र त्यो काम परमेश्वरले सरकारबाट गर्नुहुन्छ भन्ने कुरा यहाँनिर स्पष्ट भइएको छ। त्यसै कारण यदि यो भारतमा धेरै पटक यस्तो भएछ, चोर आयो गाउँमा भन्छन्, अनि त्यसपछि गएर गाउँलेहरू सबै मिलेर पिटपाट गरेर त्यसलाई मारिदिन्छन्, अनि कतिपय ठाउँमा निर्दोष व्यक्तिहरू यसरी मारिएका छन्। यो भिडले चाहिँ कानुनलाई आफ्नो हातमा लिएको छ, बाइबलले यसको विरोध गर्दछ। मित्र, हामीले कहिले पनि कानुनलाई आफ्नो हातमा लिनु हुँदैन। परमेश्वरले कानुन र सरकार हाम्रो फाइदाको लागि नियुक्ति गर्नुभएको छ भनेर बाइबलले बडो स्पष्ट भाषामा भनेको छ। जे कारण छ, शासकको अधीनमा बस, कानुनको अधीनमा बस। हाम्रो देशमा तपाईँ भारतमा हुनुहुन्छ, नेपाल भुटानमा अथवा अमेरिका बेलायत अस्ट्रेलिया जहाँ बस्नुभएको छ, त्यो देशको कानुन हामीले पालन गर्नुपर्छ, त्यो देशको सरकारलाई हामीले इज्जत गर्नुपर्छ। मानिलिउँ आज नेपालमा कम्युनिस्ट सरकार छ, भोलि आएर कङ्ग्रेस सरकार होला, पछि आएर कुनै अर्को सरकार भए तापनि जो सरकार अहिले छ त्यो सरकारको अधीनमा रहनु, त्यो सरकारको इज्जत गर्नु, त्यो सरकार
प्रति वफादार रहनु हाम्रो कर्तव्य हो, किनभनेदेखि त्यो सरकार परमेश्वरबाटै नियुक्त भएर आएको हो भनेर यहाँनिर पावलले भनेको छ। अब यसलाई हामी बिस्तारै हेर्दै जाउँ। दुई पदमा हेर्नुहोस्, यसकारण सरकार परमेश्वरबाट नियुक्त भएको छ, शासक परमेश्वरबाट नियुक्त भएको छ, चाहे त्यो राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे सुल्तान होस्, परमेश्वरबाट नियुक्ति भएर आएको कारण, यसकारण दुई पदमा प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। परमेश्वरले नियुक्त गरेको मानिसको विरुद्धमा हामी उठ्यौँ भनेदेखि हामी परमेश्वरकै विरुद्धमा उठेका छौँ, एउटा कुरो। दोस्रो कुरो, परमेश्वरले नियुक्त गरेको शासकको विरुद्धमा हामी उठ्यौँ भनेदेखि त्यो शासकले नै हामीलाई दण्ड दिने नै छ। यस किसिमले शासकको अधीनमा बस, विरोध नगर। तीन पदमा, किनभने किन विरोध नगर्ने त भन्दाखेरि सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। राजाको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, पुलिसको, सेनाको डर त्यो व्यक्तिले मात्रै मान्नुपर्छ जो खराब गर्दछ, कुकर्म गर्दछ। देशद्रोही अपराधी व्यक्तिले राजा, प्रधानमन्त्री, राष्ट्रपति, पुलिस र सेनाको डर मान्नुपर्दछ भन्न खोजेको हो। कुकर्मको निम्ति शासकको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ। त्यसकारण एउटा असल व्यक्तिलाई पुलिसले पनि सम्मान गर्छ, सेनाले पनि सम्मान गर्छ, र शासकहरूले पनि सम्मान गर्दछन्। देशको सबै सिस्टममा हामी असल गर्यौँ भनेदेखि हामी डराउनु पर्दैन। सत्यमा चल्ने असल इमान्दार व्यक्ति डराउनु पर्दैन। अब यो कुरो हामी गर्दै गर्दाखेरि यस्तो हेर्दाखेरि त यो आइडियल सरकारको बारेमा एकदमै आदर्शवादी शासक हुनुपर्छ यस्तो यो स्थिति आउनको लागि, त्यो हामी पछि हेर्नेछौँ। अहिले चाहिँ सरसर हेर्दै जाउँ। त शासकको डर हामीले मान्नुपर्छ भने त्यो व्यक्तिले मान्नुपर्छ जो अपराधी हो, जो देशद्रोही हो। त्यो बाहेक अरू कसैले, असल गर्नेले शासकको डरमा बस्नु पर्दैन। किनकि चार पदमा, तीन पदबाट, कि तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। अब हेर्नुहोस् है, शासक चाहिँ परमेश्वरको सेवक हो। अनि हाम्रो देशमा प्रधानमन्त्री भन्छौँ, मन्त्री भन्ने शब्दलाई अङ्ग्रेजीमा मिनिस्टर, यो चाहिँ ल्याटिन भाषामा हुँदाहुँदै अङ्ग्रेजीमा मिनिस्टर, प्राइम मिनिस्टर, होम मिनिस्टर, डिफेन्स मिनिस्टर, फाइनेन्स मिनिस्टर भन्छौँ। यो मिनिस्टर भन्ने शब्द चाहिँ सेवक, नोकर वास्तवमा त्यहाँबाट आएको हो। अनि आज पश्चिमी संसारमा पास्टर प्रचारकलाई पनि मिनिस्टर भनिन्छ, सेवक भनिन्छ। जसरी पास्टरले मण्डलीमा सेवा गर्दाखेरि त्यसलाई मिनिस्टर भनिएको छ, त्यस्तै किसिमले देशमा राजनैतिक प्रणालीलाई सम्हाल्ने, देशको प्रशासन सम्हाल्ने मुख्य व्यक्तिलाई प्रधानमन्त्री अथवा प्राइम मिनिस्टर भनिएको छ, मुख्यमन्त्री भनिएको छ। त्यो पनि सेवक हो, परमेश्वरबाटै नियुक्त भएको सेवक हो। राजा भए पनि परमेश्वरबाटै नियुक्त भएको सेवक हो। यस किसिमले बाइबलीय सिद्धान्त अनुसार हामी के देख्दैछौँ भनेदेखि, यदि राजनीति गर्ने नेताहरू छन् भनेदेखि भोलि गएर तीमध्ये कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही व्यक्ति शासकदेखि लिएर त्यसपछि वडा कार्यालयको हाकिम अथवा पिउनसम्म पनि सरकारको लागि काम गर्ने कुनै पनि व्यक्ति परमेश्वरबाट नियुक्त भएको परमेश्वरको सेवक हो। यो चाहिँ आदर्श देश, आदर्श राजनीतिक परिपाटी, आदर्श समाजमा आदर्श नागरिकहरूले बस्ने अवस्थाको यहाँनिर हामी चित्र देख्दछौँ। यसको झलक कता कता हामी आज यो उत्तरी युरोपमा स्क्यान्डिनेभियन कन्ट्रिज भन्छौँ त्यहाँका र देशमा कता कता त्यो झल्किन्छ। जस्तै त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू जब उनीहरूको कार्यकाल सकिन्छ उनीहरू आफ्नो झोला बोकेर पैदल हिँडेरै आफ्नो घर जान्छन्, र कार्यकालमा हुँदाखेरि नै पनि उनीहरूले कहिले पनि त्यो
यहाँको हाम्रो देशको जस्तो चुनाव लडेर जित्ने बित्तिकै उनीहरू चाहिँ राजा भएर त्यसपछि जनताको सामनेमा एकदम हैकम जगाउने गर्दैनन्, उनीहरू सेवक हुन्। त्यस्तो समाजको चित्रण गरिएको छ यहाँनिर, त्यस्तो शासकको चित्रण गरिएको छ, त्यस्तो नागरिकको चित्रण गरिएको छ जहाँ यस्तो स्थिति आउँदछ। त्यो ठाउँमा त्यसपछि खराब गर्नेले मात्रै शासकको डर मान्नुपर्छ र शासकले पनि जनताको डर मान्नु पर्दैन। त्यहाँनिर धेरै प्रकारका सुरक्षा गार्डहरू राख्नु पर्दैन किन जनताले आफ्नो सेवकलाई मद्दत गर्न तयार हुन्छन्। पढ्दै जाउँ अनि पछि कुरा गरौँला। चार पदमा, तर यदि तिमी खराबी गर्छौ भने डर मान किनभने तिनले तरवार व्यर्थमा भेट्दैनन् बदला लिने काम। यदि अपराधी छ भने त्यसलाई न्याय दण्ड दिने काम सरकारको हो। त्यसै कारण त त्यहाँ अदालतहरू छन्, अड्डा अदालत, नियम कानुन र त्यसपछि झ्यालखानाहरू छन्। कुनै कुनै देशमा त के भन्छ यो क्यापिटल पनिसमेन्ट के भन्छ कस्तो दिमागमा नि आएर छ, फाँसी दिइन्छ कसैले निकै डरलाग्दो अपराध गरेको छ भने त्यसलाई ज्यान सजाय दिइन्छ, क्यापिटल पनिसमेन्ट पनि, त्यो पनि सरकारको हो। यहाँनिर चाहिँ त्यसै कारण यो नियम कानुन नागरिकले आफ्नो हातमा लिनु हुँदैन। भोलि गएर तपाईँको विरुद्धमा कसैले केही कुरो गर्यो भने त्यसलाई गुन्डा लाएर मार्ने त्यो चाहिँ दुष्टको काम हो। असल नागरिकले चाहिँ कानुनको सहारा लिन्छ, कानुनको शरणमा जान्छ र कानुनी प्रक्रियाबाटै त्यसलाई सरकारले दण्ड दिनेलाई दण्ड दिन्छ, इनाम दिनेलाई इनाम दिन्छ। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। असल काम गर्नेलाई इनाम दिने र खराब काम गर्नेलाई दण्ड दिने परमेश्वरको सेवक हो शासक, चाहे त्यो राजा, प्रधानमन्त्री, राष्ट्रपति र त्यसपछि त्यहाँको राजनैतिक प्रणाली। यस्तो किसिमको देश, राष्ट्र, समाज परमेश्वरले चाहनु भएको छ र अब यसलाई तलसम्म हेर्दै जाउँ। यसकारण पाँच पदमा, परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसकारण डरको कारण मात्र होइन कि स्वेच्छाले आफ्नो सरकारको अधीनमा बस, आफ्नो सरकारलाई सहायता गर, आफ्नो सरकारको लागि जे सक्दो योगदान पुर्याऊ। अनि योगदान कसरी पुर्याउने त भनेर छ र सात पदमा यसरी भनिन्छ, यसै कारणले पनि तिमी कर तिर्दछौ किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिन पटक हेर्नुहोस् है, सेवक, प्रशासक चाहिँ हाम्रो देशको शासक परमेश्वरको सेवक हो भनेर तिन पटक यो खण्डमा बताइएको छ। एउटा दण्ड दिने, एउटा इनाम दिने, अर्को चाहिँ सेवा गर्ने, अनि उसलाई सेवा गर्न मद्दत गर्न हामी कर तिर्छौँ। त्यसपछि यहाँ त्यसै कारण यसो भन्छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। राजा, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, ज जसलाई आदर सम्मान गर्नुपर्छ आदर सम्मान गर, कर तिर्नुपर्छ कर तिर, महसुल तिर्नु, सबै कुराहरू आफ्नो कर्तव्य पुरा गर। यस किसिमले मित्र पौल प्रेरितले के भन्दैछ भनेदेखि, इसाई विश्वासीहरूले आफ्नो देशमा परमेश्वरले जस्तो प्रकारको शासक राख्नु भएको छ त्यसलाई स्वीकार गरेर त्यसको अधीनमा बसेर असल नागरिक भएर सरकारलाई इज्जत र सम्मान गर्नुका साथसाथै कर तिरेर आफ्नो कर्तव्य पुरा गर्नको लागि हामीलाई बोलाइएको छ। अब यहाँनिर एक दुईवटा प्रश्न आउन स्वाभाविक हुन्छ। जस्तै उदाहरणको लागि मानिलिउँ, निरङ्कुश शासक छ, एकदमै दुष्ट शासक छ, जसले देशलाई नै तहस नहस गर्दैछ, जसले जनतालाई लुटिरहेछ, देशलाई लुटिरहेछ, भ्रष्ट छ, त्यो देशमा त्यो शासनमा कसरी बस्ने त भनेर प्रश्न गर्न स्वाभाविकै हुन्छ। त्यतिखेर पनि मित्र हामीले विश्वासका साथ स्वीकार गर्नुपर्ने नै हुन्छ, जे पनि भइरहेछ संसारमा त्यो परमेश्वरको इच्छा विपरीत हुँदैन। बाइबलले अरू ठाउँमा भनेछ, परमेश्वरले चाहनुभयो भने कसैलाई गद्दीमा राख्नुहुन्छ, चाहनु भएन भने त्यसलाई गद्दीबाट हटाउन पनि सक्नुहुन्छ। उहाँले नै राजालाई स्थापना गर्नुहुन्छ, उहाँले नै राजालाई सत्ताच्युत गर्नुहुन्छ। परमेश्वरको योजनामा हामीले थाहा नहुन सक्छ तर परमेश्वरको योजना छ र त्यही योजनामा कहिलेकाहीँ के छ भनेदेखि, यदि कुनै देशमा
जनताले परमेश्वरको विरुद्धमा आवाज उठाएका छन्। मानिसहरूले परमेश्वरलाई पुज्नुको सट्टामा परमेश्वरको विरुद्धमा पाप र अधर्ममा त्यो समाज लागेको छ भनेदेखि त्यहाँ दण्ड दिनको लागि परमेश्वरले दुष्ट शासक पनि राखिदिनुहुन्छ, जसले आएर त्यहाँ थिचोमिचो भ्रष्टाचार अत्याचार हत्या हिंसा गर्दछ। त्यसै कारण खराब नेतृत्व चाहिँ खराब प्रशासक नेतृत्व कुनै पनि छ परमेश्वरको दण्ड पनि हुनसक्छ। सम्पूर्ण देश जातिलाई दण्ड दिन प्रभुले खराब नेतृत्व प्रदान पनि उठाउन सक्नुहुन्छ भने कुनै देशका जनताहरू एकदमै परमेश्वरमा लागेका छन्, विश्वासेका छन्, प्रार्थना गर्दैछन्, परमेश्वरको राज्य र धार्मिकता त्यो देशका जनताले खोजेका छन् भनेदेखि त्यहाँ असल नेतृत्व पनि हुनसक्छ। तपाईँको देशमा नेताहरू भ्रष्ट छन् भने त्यो नेताको मात्र दोष नहुन सक्छ, त्यहाँका जनताको पनि दोष हुनसक्छ, जसको कारण परमेश्वरले त्यहाँका जनताका साथसाथै नेतालाई पनि त्यो भ्रष्टतामा छोडिदिनु भएको छ। यस्तो अवस्थामा हामीले कसरी अब सुविवेक प्रयोग गर्ने त भन्दाखेरि विवेक त्यतिखेर काम लाग्छ। अब तपाईँले विवेकलाई चलाउनु पर्ने हुन्छ, डरको कारण मात्रै होइन कि विवेकद्वारा पनि हामीले यो शासकको विरुद्धमा आवाज उठाउने अथवा यो शासकको सपोर्टमा के पक्षमा आवाज उठाउने भन्ने कुरा तपाईँहरू मेरो विवेकले हामीलाई मद्दत गर्दछ त्यति बेलामा। जस्तै हिटलर एकदमै निरंकुश शासक थियो, अब त्यसको विरुद्धमा धेरै क्रिस्चियनले आवाज उठाउन चाहेनन्, तर एक दुईवटा व्यक्तिहरू थिए जसले आवाज उठाए। यस्तो शासकको विरुद्धमा जानुभन्दा बरु यसलाई सत्ताच्युत गर्नको लागि यसलाई नाश गर्नु नै बढी फाइदा हुन्छ भनेर आवाज उठाएको थिए। पछि तिनीहरू बिचरा सबैले नाश गरियो, हिटलरले सबैले नाश गरिदियो। तापनि आज धेरै जर्मन नागरिकहरू लामो समयदेखि पस्ताएका छन् कि किन हामीले त्यसको विरोध गरेनौँ होला। लामो समय चाहिँ उनीहरूको त्यो आत्मआलोचना गरेर बसे, हामीले समयमै त्यसको विरोध गरेको भए त्यसले धेरै मानिसलाई नाश गर्ने थिएन। त यस किसिमले हाम्रो विवेकलाई चलाउनु पर्दछ, तपाईँको शासक कस्तो छ। र त्यो दोस्रो कुरो, शासक परमेश्वरबाट नियुक्त गरेको सेवक त हो, यदि उसले राम्रो गर्दैछ भनेदेखि चाहे त्यो क्रिस्चियन सेवक होस्, चाहे त्यो क्रिस्चियन राजा अथवा प्रधानमन्त्री होस्, चाहे हिन्दू, चाहे मुसलमान, चाहे कुनै धर्मै नमान्ने व्यक्ति किन नहोस्, यदि उसले देश र जनताको लागि राम्रो गर्दैछ भनेदेखि त्यो शासक त्यो सरकारको पक्षमा त्यो सरकारको लागि प्रार्थना गर्नु, त्यहाँ बसेर कर तिर्नु, आफ्नो कर्तव्य निभाउनु हाम्रो जिम्मा हो। कहिलेकाहीँ नेपालमा पनि एउटा समस्या के छ भनेदेखि हामी त नेपाललाई क्रिस्चियन राष्ट्र बनाउँछौँ भनेर यी भुइँफुटाहरू उफ्रेका देख्दाखेरि हिन्दू मित्रहरूले चित्त दुखाउनु स्वाभाविकै हो, हाम्रो विरुद्धमा आवाज उठाउनु स्वाभाविकै हो। हामीलाई देशलाई क्रिस्चियन बनाउन परमेश्वरले हामीलाई पठाउनु भएको होइन, मानिसलाई परमेश्वरको राज्य प्रचार गर्न प्रभुले हामीलाई पठाउनु भएको। त यस्तो अवस्थामा देशमा बस्दाखेरि हाम्रो देशका शासकहरूलाई तिनीहरूको लागि प्रार्थना गर्नु हाम्रो कर्तव्य हो। हाम्रो तिर्नुपर्ने कर महसुल तिर्नुपर्ने आफ्नो जिम्मा हामीले पुरा गर्नुपर्ने हो। तर हाम्रो देशका नेताहरू त्यो कर के को लागि प्रयोग गर्नुपर्ने, हामीले तिरेको कर हाम्रा शासकहरूले आफूलाई भ्रष्टाचारबाट आफैलाई मात्रै पाल्न नभएर देशको सेवामा लाउनु पर्ने हो। यदि नेपालका नेताहरूले नेपाली नागरिकहरूको करबाट देशको र जनताको सेवा गर्नुको सट्टामा त्यसलाई उनीहरू भ्रष्ट छन् भनेदेखि त्यसको विरुद्धमा आवाज उठाउनु हरेक असल नागरिकको कर्तव्य हो। त्यसको कारण तपाईँमा जेल निल जानु पऱ्यो भने हामी जान तयार हुनु पऱ्यो, किनभने त्यो असल कार्य हो। असल काम गर्दाखेरि सरकारले तपाईँलाई तरवारले मार्छ भने पनि हामी तयार हुनुपर्छ। तर चोरी डकैती आफै भ्रष्ट आफै अधर्म आफै गुन्डागिर्दी गरेर हामी जेल जान्छौँ भनेदेखि त त्यो स्वाभाविकै हो। त्यसै कारण पत्रले भनेको छ, यदि तिमीहरूलाई दुःख आइरहेछ भनेदेखि असल कामको लागि तिमीमा दुःख आएछ भने रमाओ, परमेश्वरले तिमीहरूलाई इनाम दिनुहुनेछ। तर खराब काम गरेर दुःख आएछ भने त्यो त यु डिजर्भ इट, त्यो पाउनुपर्ने योग्यका हो। यस किसिमले सरकारसँगको हाम्रो सम्बन्धमा पहिलो कुरो त परमेश्वरबाट नियुक्त भएका हुन्, परमेश्वरले चाहेको खण्डमा भोलि नै त्यो व्यक्ति नै त्यहाँबाट सत्ताच्युत हुनसक्छ।
त्यस कारण परमेश्वरको सार्वभौम सत्तामा हामीले विश्वास गर्नुपर्छ। उत्तर कोरियाको राष्ट्रपति पनि जबसम्म प्रभुले चाहनुहुन्न तबसम्म त्यहाँ आउन सक्ने थिएन। जबसम्म प्रभुले त्यसलाई त्यहाँ राख्नुहुन्छ त्यो रहनेछ, कुनै दिन प्रभुले त्यसलाई अब हटाउनुहुनेछ त्यो समय आउनेछ। हरेक देशको समय छ, प्रभु परमेश्वरले सबै कुरा आफ्नो अधीनमा राख्नु भएको छ। त त्यस किसिमले अब हामी जो कुनै राष्ट्रका नागरिक हौँ, देशका नागरिक हौँ भनेदेखि असल गरेर त्यो राष्ट्रको सेवा गर्नु हाम्रो कर्तव्य हो। र यदि त्यो राष्ट्रको राष्ट्रनायक अथवा राष्ट्रपति अथवा प्रधानमन्त्री त्यहाँको राजनैतिक प्रणाली भ्रष्ट भयो, देश र जनताको विरुद्धमा छ भनेदेखि अब विवेकको प्रयोग गरेर त्यसलाई सहायता गर्ने अथवा त्यसको पक्ष र विपक्ष जाने त्यो तपाईँले मैले निर्णय गर्नुपर्ने हुन्छ। यति भनिसकेपछि अब मैले समय बढी लिइसकेको छु। अब हामी आठ पदबाट तल हेरौँ त, अब एक आपसमा प्रेम, बाह्र अध्यायमा जुन प्रेमको विषय थियो त्यसलाई उसले निरन्तर तेह्र अध्यायमा पनि प्रस्तुत गर्दैछ। आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहो। ऋण लिनु छ भने प्रेमको मात्र ऋण लिनु, ऋण दिनु, अरू कुराको ऋणी नहुनु, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। यीशु प्रभुले दिएको आज्ञालाई पावलले फेरि यहाँनिर सारांशमा निकाल्दैछ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर, यी आज्ञाहरू बाहेक अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अथवा बाइबलले यो गर त्यो नगर भनेका सारा आज्ञाहरूको सारांश नै तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। यदि म मेरो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्छु भनेदेखि म कहिले पनि त्यसको कुभलो चिताउने छैन, कुभलो गर्ने छैन, र मलाई नियम कानुनको पनि आवश्यकता पर्दैन, व्यवस्थाको आवश्यकतै पर्दैन, मैले पुरा व्यवस्था पालन गर्दैछु। एघार पदमा यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ, अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशु ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। अब फेरि रोमी आठ अध्याय, छ अध्याय, आठ अध्याय, बाह्र अध्याय र अहिले आएर तेह्र अध्यायको अन्तिममा पनि पावलले सरकारसँगको सम्बन्ध व्याख्या गरिसकेपछि एक अर्कासँगको प्रेमको सम्बन्धलाई फेरि दोहोऱ्याउनु भएको छ। यदि कुनै व्यक्तिले म ख्रिस्टियनमा विश्वास गर्ने व्यक्ति हुँ भन्छ तर आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैन भने त्यो ख्रिस्टियन होइन, त्यो नामधारी ख्रिस्टियन हो। त्यसको मुक्तिमा नै शङ्का छ, त्यसले नयाँ गरी जन्म नै पाएको छ कि छैन। त्यसै कारण पावलले भन्दैछ एकले अर्कालाई प्रेम गर, अरू कुनै कुराको ऋणी नहुनु, तर प्रेमको ऋणी, प्रेम लिने र दिने कुरामा चाहिँ एकअर्काका ऋणी हुनु, र त्यो गरेको खण्डमा सारा व्यवस्था पालन हुनेछ, तिमी परमेश्वरको नजरमा निर्दोष ठहरिने छौ। र त्यसपछि आएर भन्छ समय नजिक आइसकेको छ, अब चाहिँ हामी यी पापका कुराहरूमा ध्यान नदिउँ, शरीरका अभिलाषामा मन नलगाउँ। अनि रोमी आठ अध्यायमा शरीर पापमय स्वभावमा लागेको मन चाहिँ मृत्यु हो भनेको छ, तर पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो। र पापका कुरामा लागेको मन परमेश्वरको शत्रु हो, त्यसले कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन, तर पवित्र आत्मामा लागेको मन परमेश्वरको मित्र हो, परमेश्वरलाई खुसी पार्न सक्छ। र यहाँनिर पनि आएर त्यस कारण यो कसरी गर्ने त भन्दाखेरि दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ, मोज मजामा, पिकडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डामा होइन, तर प्रभु येशु ख्रीष्टलाई धारण गर। अनि यो धारण गर भन्ने शब्द चाहिँ खालि प्रभुको चरित्र आफको अनुसरण गर नभएर ख्रीष्टलाई वास्तवमा आफ्नो जीवनमा धारण गर। अनि फेरि गलाती दुईको बिसमा भने जस्तै
म ख्रिस्ट सँगसँगै क्रुसमा टाँगेको छु, अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, जुन जीवन म जिउँदछु अब परमेश्वरका पुत्र जसले मेरो लागि आफैलाई दिनुभयो उहाँको प्रेममा म जिउँदैछु, उहाँको कारणमा जिउँदैछु, ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्टले म पहिरिएको छु भन्न खोजेको। वास्तवमा ख्रिस्ट हामीभित्र हुनुपर्ने कुरो यहाँ देखाउँदछ, अथवा हामी ख्रिस्टभित्र लुकेको हुनुपर्ने कुरो यहाँ देखाउँदछ। तपाईँलाई देख्ने बित्तिकै मानिसले ख्रिस्टलाई देख्न सकुन्, तपाईँको नजिकमा आउने मानिसहरूले ख्रिस्टलाई चिन्न सकुन्, त्यो कुरो देखिएको छ। ख्रिस्टलाई धारण गर, र त्यो ख्रिस्टलाई धारण गर्दाखेरि पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ, आउँछ फेरि मगजकै कुरो आउँछ। तपाईँको मगजले अधिकांश समय के कुरामा समय बिताउँछ, तपाईँ के सोचिरहनु भएको छ, तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। यदि पापकै कुरामा तपाईँ लाग्नु भएको छ भनेदेखि तपाईँ एक दिन बडो डरलाग्दो पापमा पर्नुहुनेछ। तपाईँ रिस अनि इबी अनि बदलाको कुरामा तपाईँ लाग्नु भएको छ भने तपाईँ एक दिन अरूलाई बदला लिने सिलसिलामा आफू पनि बदलाकै कारण नाश हुनुहुनेछ। तर त्यसको सट्टामा प्रेमका कुराहरू, दयाका कुराहरू, भलाइका कुराहरू, आदरका कुराहरू, सम्मानका कुराहरूमा तपाईँको मन लागेको छ भनेदेखि तपाईँ अरूलाई पनि आदर र सम्मान गर्नुका साथसाथै मानिसले पनि तपाईँलाई आदर र सम्मान गर्नेछन्। तपाईँको मन जस्तो कुरामा लागेको छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। त्यसै कारण यदि ख्रिस्टलाई हामीले धारण गर्नु हो भनेदेखि हाम्रो मन पहिला परिवर्तन हुनु पऱ्यो। रोमी 12:2 संसारको एकै ढाँचामा नचल तर मनको परिवर्तनबाट पूर्ण रूपले नयाँ हो भने जस्तै आज ख्रिस्ट येशूमा तपाईँ र म नयाँ व्यक्ति बन्नु परेको छ। त्यो चाहिँ मनबाट सुरु हुन्छ, ख्रिस्टको मन हामीमा हुनु पऱ्यो। अनि त्यसपछि यदि ख्रिस्टको मन हामीमा छ भने ख्रिस्टको चरित्र हामीमा आउनेछ। जब ख्रिस्टको चरित्र हामीमा आउनेछ हामी ख्रिस्ट सँगसँगै लुकेका हुनेछौँ। अगस्टिन भन्ने एकजना विश्वप्रख्यात विद्वान प्रभुका सेवक 5 शताब्दीमा हुनुहुन्थ्यो। उत्तर अफ्रिकाको कार्थेज भन्ने सहरमा र हिप्पो भन्ने सहरमा उनले सेवा गरे। उनी यो उनको जीवनमा मोज मजा, पिएकडपन, बेबिचार यो उनको जीवनशैली थियो र एक विद्वान थिए। पछि गएर रोम सम्राटको प्रवक्ता उनी बने। रोमको सम्राटले जे कुरो बोल्नुपर्ने हो त्यो उनले बोल्नुपर्ने भयो र उनले नै लेखिदिनुपर्ने भयो। धेरै प्रख्यात व्यक्ति बने, सम्पत्ति पनि उनको हातमा प्रशस्तै आएको थियो, तर उनको जीवनमा कहिल्यै शान्ति भएन। व्यभिचारमा, मोज मजामा, यौन कुनै पनि कुरोले शान्ति दिने। एक दिन यहीँ पढ्दा पढ्दै साथीभाइसँग घरमा छलफल गर्दै थिएँ, होइन यो कसरी चाहिँ यो पापी अभिलाषाबाट छुटकारा पाउने त भन्दाखेरि उनी गफ गर्दा गर्दै आफ्नो कोठाबाट हुत्तिएर बाहिर जान्छन्। कता बगैँचामा हुँदाखेरि एउटा आवाज आउँछ र आवाजले भन्छ, किताबलाई खोल र पढ। अनि यो एक किसिमको त्यो बच्चाको आवाजमा रिपिट भएको छ। के भइरह भन्दाखेरि फेरि घरभित्र जाँदाखेरि साथीहरू गइसकेका थिए, उनको टेबलमा यो रोमीको किताबको चर्मपत्र, त्यति बेलामा आज जस्ता किताब थिएनन्, त्यो बेरिएर राखेको चर्मपत्र थियो। अनि त्यही चर्मपत्रलाई हेरेर ठ्याक्कै उनको आँखा रोमी 13:14 पर्दछ। अनि त्यहाँसम्म, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदे। उनी कसरी हुन्छ यो पापी स्वभावबाट मुक्ति पाउने भनेर खोज्दै थिए, अनि अहिले आएर उन त्यसमा ओहो, मैले ख्रीष्टलाई धारण गर्नुपर्ने रहेछ र ख्रीष्टलाई धारण गर्नको लागि मगजलाई मैले ख्रिस्ट येशूतिर लाउनु पर्ने रहेछ भनेर त्यसपछि अगस्टिनले त्यो प्रवक्ताको जब काम पनि छोडिदिए र पछि सम्पूर्ण कुरा त्यागेर उनसँग त्यति बेला आइमीहरू पनि थुप्रै राख रखोटीहरू थिए, तिनीहरूलाई पनि त्यागेर ब्रह्मचारी भएर जीवनभरि, अनि उनी धनाढ्य परिवारमा, धनाढ्य त नभन्नु तर जे होस् उनकी आमा, उनका आमा बाउले एकदमै त्यति बेलाको उनको स्थानीय सहरमा हुने खाने परिवार नै भइसकेका थिए र आफ्नो सम्पत्ति पनि बेचेर लगेर उनले जुन मण्डलीमा उनी पहिलो सेवक बनेका थिए त्यही मण्डलीलाई जिम्मा दिए। सबै कुरा सर्वस्व त्यागेर उनी प्रभुको सेवा गरे र पछि रोम सहरमा उनी यस्तो गजबको तारा बने जुन आजसम्म चम्किरहेका छन्। मार्टिन लुथर पनि उनीबाटै, जसरी प्रोटेस्टेन्ट इतिहासमा मार्टिन लुथरको भूमिका छ त्यस्तै किसिमले
रोमन क्याथोलिक र प्रोटेस्टेन्ट दुवै मण्डलीको इतिहासमा अगस्टिन अति नै बढी चम्किलो तारा हुन्, कारण उनले त्यसपछि आफ्नो जीवनमा ख्रिस्टलाई धारण गरे। त्यस्तै किसिमले मित्र, तपाईँ ख्रिस्ट यसुमा विश्वास गर्ने मान्छे हो, तर पाप स्वभावसँग तपाईँ अहिलेसम्म सङ्घर्ष गर्दै हुनुहुन्छ। अभिलाषा, तपाईँ व्यभिचारका पापले भरिनु भएको छ, भ्रष्टाचारका पापले भरिनु भएको छ, डाहा दुश्मनीका पापले भरिनु भएको छ भनेदेखि, जबसम्म तपाईँको मगजमा ख्रिस्टलाई राख्नुहुन्न, त्यो मगजको परिवर्तन गरेर ख्रिस्टलाई धारण गर्नुहुन्न, तबसम्म तपाईँ यो सङ्घर्षबाट मुक्ति पाउनुहुने छैन। तर मगजमा ख्रिस्टलाई राख्नुभयो, मनलाई दिनदिनै परमेश्वरको कुराहरू चलाउनुभयो, मनमा पवित्र आत्माको कुरा राख्नुभयो, मनबाटै त्यो लोभ र ईर्ष्या र इबीका कुरालाई त्यागेर आफ्नो शरीरलाई नै बलिदान स्वरूप प्रभुको हातमा दिनुभयो, मनमा परिवर्तन हुनुभयो भनेदेखि सजिलै तपाईँ ख्रिस्टको लागि एउटा सन्त भएर निस्कन हुनेछ। यो संसारको रुपियाँ पैसा श्री सम्पत्तिको मोहले कहिल्यै हामीलाई छुँदैन त्यसपछि, अनि एक्लोपना डर त्रास कहिले पनि हाम्रो सामनेमा उभिन सक्दैन। जस्तो सुकै अवस्थामा पनि मित्र, हामी ख्रिस्ट येशूमा निर्धक्क भएर सेवा गर्न सक्छौँ। म तपाईँको सामनेमा एउटा आफ्नो व्यक्तिगत अनुभव के भन्न सक्छु भनेदेखि, म लामो समय साउथ कोरियामा बसेर सेवा गरेँ। त्यहाँ बस्दा जीवन रमाइलो थियो, गजब साधन र सुविधा सम्पन्न थियो, चाहेका कुराहरू गर्न सकिन्थ्यो, भनेको ठाउँमा जान पाइन्थ्यो। तर अहिले आसाममा सेवा गर्दाखेरि धेरै कुराहरूको कमी छ, तर मेरो हृदयमा गजबको एउटा आनन्द छ। किनभनेदेखि जुन प्रकारको आनन्द साउथ कोरियामा सेवा गर्दाखेरि थियो त्यही आनन्द यहाँ पनि छ, जुन प्रकारको आनन्द नेपालमा सेवा गर्दाखेरि थियो त्यही आनन्द यहाँ छ। भोलि गएर प्रभुले मलाई कुनै अर्को ठाउँमा लाँदाखेरि पनि कुनै प्रकारको फरक पर्दैन। ख्रिस्ट येशूको मन भएको मानिसलाई न त विकसित देश र गरिब देशले फरक पार्छ, न तपाईँसँग प्रशस्त सम्पत्ति थियो र आज केही छैन भन्दाखेरि पनि फरक पर्दैन, तपाईँको स्वास्थ्य थियो आज एकदमै बिरामी हुनुहुन्छ, कुनै पनि कुरोले फरक पार्दैन। हाम्रो एकमुठी सासुन्जेलसम्म हामी ख्रिस्टलाई धारण गरेर ख्रिस्ट येशूको महिमा गरि नै रहनेछौँ, कारण समय नजिक आइरहेको छ। पहले त्यहाँ भन्छ, समय नजिक, अब दिउँसो भएर बाँच, दिउँसोको हातहतियारहरू धारण गर, पापका स्वभावमा अब समय घेर नफाल, किनभने कुनै बेला तपाईँ र म खुस्किन सक्छौँ अथवा प्रभु येशु पनि आउन सक्नुहुन्छ। यति भन्दै आजको वचन यहीँ राख्छु। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।